Muzaffer! Muzaffer! आफ्नो शासनको शैलीमा डाक्टर केसीलाई कहिले काङ्ग्रेस भनेको छ, कहिले चाहिँ अरूलाई काङ्ग्रेस भनेको छ, त्यो बेकार हो। सरकारमा बस्ने प्रत्येकले बुझेका छन् कि डाक्टर केसीले जनताको आवाज बोलेको छ, डाक्टर केसीले काम गरेको जनताको लागि, त्यो बुझेको छ सबैले। डाक्टर केसीले यो नेपालबाट केही लाँदैनन् मरेर जाँदा, उनी त अमरत्व प्राप्त गरिसकेका व्यक्ति हुन्, अघि पनि भन्नुभयो सङ्ग्रहलाजीले। त त्यसैले यो बेकार छ। म यो सरकारसँग अनुरोध गर्दछु, उहाँको माग पुरा गरौँ, पुरा गर्नै पर्छ। सात पढेको, आठ पढेको, दस पढेको व्यक्तिलाई गाली गर्दिन, अमेरिकामा बिल गेट्सले जति कमाउँछ जनतामा लगेर बाँड्छ। अस्ति एउटा खेलाडीले विश्वकप जित्दाखेरि कमाउने व्यक्तिहरूले त्यसरी नै नेपालको एउटा पार्ट अर्को पार्ट बनाएको मलाई देखाइदिनु पर्यो सरकारले। त्यो कुराको बुझ्नुपर्छ, समाजवाद कसरी हुन्छ, किनभने आम जनता गरिबलाई उठायो भने समाजवाद हुन्छ। चारवटा ठेकेदारलाई मोटो बनाएर त्यो व्यक्तिले, मैले अस्ति युट्युबमा हेरेँ, ओली मेरो कहिले हजुरबाउ भन्छ, कहिले काका भन्छ, फोर बेइज्जती गरिरहेछ ओलीजीको, तैपनि उहाँहरू महान हुनुहुन्छ, मैले बासी भात खुवाएकै हो भन्छ। यो त लाज लाग्नुपर्ने कुरो हो, यो त हुनै नहुने कुरो। त्यसै कारण म धेरै लामो बोल्दिनँ, मेरो भनाइ यतिकै हो, यो आम जनता सडकमा त्यसरी आएको होइन, हामी त्यसरी आएको होइनौँ, यो सरकारका विरोधी होइनौँ, उनले भोट पाएका छन् जनताबाट, हामी मान्दछौँ, सरकार खसोस् भन्ने पनि हाम्रो होइन, तर सरकारले जनताले भनेको मान्नु पर्छ, अनपपुलर हुन्छ। म यति भन्दै बिदा हुन्छु, र मेरो फेरि पनि आग्रह छ, अन्यथा नलियोस्, यसलाई पोलिटिकल भनेर क्यास गर्ने प्रयास नगरियोस्, फरक पर्छ। यसमा जे मागेका छन् डाक्टर केसीले त्यो पुरा गर्नुपर्छ, यदि पुरा भएन भने देशमा आगो बल्छ। यति भन्ने म बिदा हुन्छु। विभिन्न खालका मापदण्डहरू चाहिन्छ, चाकडीको मापदण्ड, चापलुसीको मापदण्ड, गुलामी गरेको छु, किन गरिरहेको छु भनेदेखि म दुई शब्द भन्छु।